गुल्मीमा बालमैत्री स्थानीय शासनयुक्त ओडा घोषणा गर्ने पहिलो पालिका बन्यो ध्रुकोट। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दीप सञ्चनाल। गुल्मीको ध्रुकोट गाउँपालिकामा बालमैत्री स्थानीय शासनयुक्त ओडा घोषणा गर्ने पहिलो पालिका बनेको छ। ध्रुकोटले आइतबार ओडा नम्बर 1 नयाँ गाउँलाई बालमैत्री स्थानीय शासनयुक्त ओडा घोषणा गरेर जिल्लाका 12 पालिकामा यस्तो इतिहास रच्न सफल भएको हो। ध्रुकोट गाउँपालिकाले घोषणा सभाको उद्घाटन प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख दोडाबहादुर खत्रीले उद्घाटन गर्नु भएको थियो। त्यस्तै खत्रीले घोषणा पत्र वाचन गर्दै ध्रुकोट वडा नम्बर 1 लाई बधाई दिनु भएको थियो। उहाँले घोषणाको ताम्रपत्र अनावरण समेत गर्नु भएको थियो। जिल्लाका 93 वडा मध्ये ध्रुकोट 1 बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्ने पहिलो वडा हुने इतिहास रच्न सफल भएको प्रति जिल्ला समन्वय समिति गुल्मी र ध्रुकोट गाउँपालिकाले त्यस वडालाई कदर पत्र प्रदान गरेको छ। पालिकाले त्यस वडालाई 1 लाख नगद पुरस्कार सहित कदर पत्र प्रदान गरेको थियो। त्यस अवसरमा विभिन्न संस्था र व्यक्तिलाई सम्मान गरिएको थियो। घोषणा सभामा बाल विवाह विरुद्ध सडक नाटक देखाइएको थियो। कार्यक्रममा प्रमुख अतिथि खत्री, विशेष अतिथि शिक्षा विकास समन्वय इकाइ कार्यालय प्रमुख थानेश्वर घिमिरे, ध्रुकोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेल, उपाध्यक्ष सीता गिरी, प्रमुख प्रशासकीय अधिकृत ज्ञानुराम पन्थी लगायतले मन्तव्य राखेका थिए। उद्घाटनको पूर्व सन्ध्यामा सचेतनामूलक र्याली निकालिएको थियो। कार्यक्रममा स्थानीयवासीको व्यापक सहभागिता थियो भने जिल्ला समन्वय समिति उपप्रमुख तेजेन्द्र सलामी सहित विभिन्न तहका प्रतिनिधि र कर्मचारीको आतिथ्यता रहेको थियो। वडाध्यक्ष चेतनाथ कुँवरको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सचिव नारायण पोखरेलको सञ्चालन रहेको थियो।